और नेपाल कम्युनिस्ट पार्टी का संस्थापक नेता पुष्पकमल दाह पुष्प लाल जी को 46वां स्मृति दिवस को उपलक्ष्य में वहाँ प्रति श्रद्धा सुमन व्यक्त करना चाहूँ र अत्यंत दुखद घटना दुखद घटना सदन ध्यानाकर्षण गराउन चाहन्छौं। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र नम्बर 2 रौतहट राजपुर नगरपालिका वार्ड नम्बर 6 कुडियामा मोहरमको अवसरमा केही अराजक र उद्दण्ड र सामाजिक उपद्रवीहरू मोहरमको नाममा छठी माताको श्री सप्तामाथि जुत्ता तलवार एकछिन रोक्नुहोस्। माननीय हितराज पाण्डे के हो भन्नुहोस्, के भन्न खोज्नु भयो के? पहिला ल माननीयलाई माइक दिनुहोस्, के हो टक्कै विषय के हो त्यो राख्नु। म न्यायपति गरिरहेको छु, उहाँले पुष्पकमल दाहाल भन्नुभयो, के भन्न खोज्नु भएको हो? वास्तवमा उहाँले कसरी लैजानु भएको हो? एउटा माननीयले बोल्दा आफूलाई अलि के बोलिरहेको छु भन्ने कुरा थाहा दिनुपर्छ भन्ने मलाई लाग्छ। म यो बारेमा न्यायपति गर्छु। ल धन्यवाद मान्यजी, बसौँ। वक्ता मान्यजी, तपाईँले बोलेको पुष्पकमल दाहालमाथि आपत्ति आयो के हो? प्रश्न तुरन्त प्रश्न गर्नुहोस् अनि आफ्नो कुरा विषय। मैले पुष्पलाल भनेको पुष्पलाल भनेको पुष्पकमल भन्न आएकोले ल अगाडि माग्न चाहन्छु र मैले भन्न चाहे अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।